साथीहरु नमस्कार। यदि तपाईले राष्ट्रिय परिचय पत्रको लागि तपाईले वडा कार्यालय अथवा नजिकैको जिपरका गएर फोटो खिचाउनु भएको छ अथवा हातको 10 औंला र आँखाको स्क्यान गराउनु भएको छ भने त्यो राष्ट्रिय परिचय पत्रको लागि खिचिएको हो। फोटो खिचिसकेपछि तपाईले भरपाई दिन्छ। इंग्लिशमा कन्फर्मेसन पेज पनि भनिन्छ। कन्फर्मेसन पेजमा 16 अंकको आवेदन नम्बर पाउनुहुन्छ। यदि तपाईले त्यो पेपर भुलवश हराउनु भयो भने के गर्ने, त्यसको लागि मैले सानो भिडियो बनाएको छु। भिडियो पुरै हेरेर जानकारी लिनु होला। साथीहरु त्यसको लागि पहिले क्रोम ब्राउजरमा जानु पर्ने हुन्छ। गुगल क्रोम ब्राउजर खोल्नु होला। त्यसपछि यहाँ तपाईले टाइप गर्नु पर्ने हुन्छ नेशनल आइडेन्टिटी कार्ड नेपाल NATIONAL IDENTITY CARDNAPAL टाइप गर्नु होला। त्यसपछि तपाईको यस्तो खालको इन्टरफेस खुल्दछ। यो इन्टरफेस खुलेपछि तपाईले सबैभन्दा माथिको पेजलाई क्लिक गर्नुपर्ने हुन्छ। यो पेजलाई तपाईले क्लिक गर्नु होला। यो पेज क्लिक गरिसकेपछि तपाईले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले अलिकति तल जानु होला र यसमा लगइन फर लेखेको छ, यसमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ अथवा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईलाई मोबाइल नम्बर माग्दछ। मोबाइल नम्बर यसमा टाइप गर्नु होला, जो तपाईले जो पहिले आइडेन्टिटी कार्ड गराउँदाखेरि जो तपाईले दिनु भएको नम्बर थियो त्यो टाइप गर्नु होला। मैले टाइप गरिसके। त्यसपछि तपाईलाई यहाँ ओटीपी कोड माग्दछ, त्यही नम्बरमा ओटीपी कोड आउँदछ, मेरो आइसकेको छ। अब तपाईले त्यो ओटीपी कोड यहाँ राख्नु पर्ने हुन्छ। त्यो 4 अंकको ओटीपी कोड तपाईले यहाँ राख्नु होला। त्यस्तै राखिसकेपछि मैले राख्दै छु। राखिसकेछु मैले। अब त्यसपछि मेरो यस्तो खालको इन्टरफेस खुल्दै छ साथीहरु। मेरो यस्तो पेज खुल्दै छ तर मेरो चाहिँ नम्बर देखाएन साथीहरु। यदि नदेखाएको खण्डमा तपाईहरुले नजिकैको जिपरका कार्यालय गएर इन्क्वायरी पनि गर्न सक्नुहुन्छ है साथीहरु। यदि खुलेको खण्डमा साथीहरु यस्तो खालको पेज देखाउँछ, हेर्न सक्नुहुन्छ। नाम डिटेल्स सबै पुरै देखाउने गर्दछ तर मेरो चाहिँ देखाएन। यो तपाईलाई मैले एग्जांपल को लागि मात्रै देखाइदिएको हो साथीहरु। यो भिडियो कस्तो लाग्यो, सल्लाह सुझाव र एक सब्स्क्राइब गरी अवश्य पनि सपोर्ट गर्दिनु होला। धन्यवाद।